कहाँबाट आएको थियो यो गाडी यो गाडी कहाँबाट आएको थियो ल हेर्ने हेर्ने उता उता पेल्दै गएको छ यार So hello and what's up everyone guys, it's me Sagat and welcome back to my channel htdvlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला म पनि एकदम फिट एन्ड फाइन एज युजुअल है आज म फेरि यताको बाटो यस्तो घुम्दै घुम्दै जानु पर्यो आज कस्तो जाडो भएको त्यही भएर मैले हुडी लगाएर आएको छु यार चिसो चिसो भइरहेको छ कि ओइ कस्तो चिसो भएको आज आमा हेलमेटको भाइजर यो गोप्रो माउन्टले गर्दा हेलमेटको भाइजर राम्रोसँग नलागिने के त्यो पो झ्याउलाउनु थाल्यो त मलाई यार ओ भाइ बिस्तारै जानु पर्यो चिसो भयो सो राइट गाइज होइन यो शनिबार चाहिँ हामी यता सिन्धुली साइड जान्छौँ भ्लग राइड को जान्छ त आएर गएर चाहिँ हो होइन निश्चल जान्छ कि निश्चललाई भन्छु एकचोटि निश्चल जान्छ होला अरू केटाहरूको चाहिँ फेरि ठेगान छैन कि भन्नु पऱ्यो केटाहरूलाई होइन भन्नु त राजीव मुकेश रोशन भाइ पनि जान्छ होला कपिल भाइ जान्छ होला लाइसेन्स होल्डर सबलाई लिएर हिँड्ने अन्त निश्चलले पनि लाइसेन्स निकालेको अरे पानी परिसकेपछिको मौसम त दामी हुन्छ क्या बाटो बन्द हो क्या ए माथिबाट रहेछ नि कस्तो घुमाएको बाटो छ क्या पुरै फन घुमाएको पुतले आएर मेरो ड्याङमै सिसामा हाल्नु नि त त्यो पुतले मरे सियो सिहाल्नु पऱ्यो क्या जाँदैन नि फेरि जाँदैन भन्दा पनि कत्रो पुतली क्रास भएर मेरो भाइजरमा पुतली त मर्यो स्कुटी वान टु रेस क्या स्कुटी कुदै अघि देखेछ हामीलाई त
साह्रो पेल्यो ले आज भी हेलमेट सँगै आएको हुँदै कस्तो बास्ना आएको यहाँनिर बेकरी पनि छ क्या हो बेकरी फ्याक्ट्री बेकरीलाई फ्याक्ट्री भन्ने हुन्छ तर बेकरी छ क्या हो कस्तो केक बास्ना आइरहेको यहाँ भर्खर बनाएको केकको क्रिम हुन्छ नि त्यस्तो बास्ना आइरहेको होइन आज जाडो भएको मलाई मात्र हो कि अरूलाई जाडै भइरहेको अहिले बाक्लो लुगालाई चाहिँ कसैले पनि देखाएको छैन है मैले मात्रै हो के हो यस्तो यो दोतावरण ओभरटेक हान्दा ड्याङ ड्याङ सो गाइज म चाहिँ पसल आइपुगिसकेँ होइन हिजोको रेन्टको यतिकै रहेछ पसल आइसक्यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला
यदि च्यानलमा फर्स्ट टाइम आउनुभएको च्यानललाई सब्सक्राइब पनि गरिदिनु है त। हेभ अ नाइस डे, बाइ बाइ। यता गरौँ कि यता गरौँ, यति गरौँ।